नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म खगेन्द्र विष्ट र म रसिला कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुन तस्करीको छानबिन समिति बारे कुरा नमिल्दा संसद बैठक सूचना टाँसेर स्थगित। समिति बनाउने प्रतिबद्धता नआएसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। सुन तस्करको जरोसम्म पुग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। पक्राउ परेका व्यक्तिसँग आफ्नो नाम जोडिएपछि वर्षमान पुण्य गरे उच्चस्तरीय समिति गठनको माग। सबै नेता बिग्रिए भन्नु गलत हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। त्यसकालका लेख रचना सम्प्रेषित नगर्न पनि साहित्यकारहरूलाई आग्रह। मुलुकमा रासायनिक मलको अभाव नरहेको कृषि मन्त्री भुषालको दावी। स्थानीय तहलाई वितरणको जिम्मा दिए पनि राम्रोसँग काम गर्न नसकेको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय 21 दिनभित्र हटाउने सहमति। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा केन्द्रीय कार्यालय 3 सातामा हटाउन राप्रपा सहमत। अफगानिस्तानमा शासन गरिरहेको तालिबान समूह सामाजिक मूल्य मान्यतामा कठोर बन्दै नैतिक भ्रष्टाचार निम्त्याउने भन्दै साङ्गीतिक वाद्य यन्त्र जलाइयो। महिलाप्रति झनै अनुदार। र द एसएजको अन्तिम तथा 5औं टेस्टमा नाटकीय पुनरागमनसँगै अस्ट्रेलियामाथि इङ्ल्यान्डको रोमाञ्चक जित। 384 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 334 रनमा सीमित। अब समाचार विस्तारमा। प्रमुख दलहरूबीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि सोमबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित गरिएको छ। साउन 10 गते नेकपा एमाले सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्चस्तरीय छानबिन गठन गर्न माग गर्दै संसद अवरोध गरेको थियो। त्यति बेला सभामुख देवराज घिमिरेले सोमबारका लागि बैठक तोक्नु भएको थियो। संसदको अवरोध खोल्ने विषयमा सोमबार प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच प्रधानमन्त्री निवास बालटारमा भेटवार्ता भएको पनि थियो। प्रधानमन्त्री प्रचण्डले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग पनि छलफल गर्नु भएको थियो। भेटमा प्रधानमन्त्री संसदको अवरोध खुलाउने र सरकारले अगाडि बढाएका महत्त्वपूर्ण विधेयक अगाडि बढाउने विषयमा सकारात्मक भइदिन आग्रह गर्नु भएको थियो। माओवादी केन्द्रले प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच संसदमा जारी अवरोध खुलाउने सहमति भए पनि बानेश्वर पुग्दा उल्लङ्घन भएको बताएको छ। उता एमाले भने उच्चस्तरीय छानबिन समिति नबनेसम्म संसद अघि बढ्न नदिने अडानमा यथावत रहेको बताइएको छ। यसैबीच एमाले संसद अवरोध गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। राष्ट्रपतिका प्रमुख सचेतक सन्तोष परियारले संसद सरकार र प्रतिपक्षको बन्धक बनेको टिप्पणी गर्नु भएको छ। उठाइरहेका छौँ हामीले। उठाउने आवाज भनेको यो सुन प्रकरण पनि सरकारले जे गरिरहेछ त्यो अझ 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 राम्रोसँग गरोस्, अझ तलसम्म गएर गरोस्, यसको जरासम्म पुगोस् भन्ने थियो। तर अब यो फेरि इस्युहरू अर्को हुँदै गएर अहिले उच्च स्तरीय छानबिन समितिसम्म कुरा आएको छ। हामीले हाम्रो आवाज उठाइरहेका छौँ। तर अहिले चाहिँ यो सत्तापक्ष र प्रतिपक्षको एक किसिमको द्वन्द्वमा संसद नै बन्दी भएको अवस्था हो। त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर जबरा आफूहरू पनि उच्चस्तरीय छानबिन समिति बनाउन सकारात्मक रहेको भन्दै संसद अवरोध गर्न ठिक नभएको प्रतिक्रिया दिनुभयो। माफियाको ग्याङ लिडर को हो त्यो पत्ता लगाउनुपर्छ। त्यो पत्ता नलाएसम्म हामीले सरकारलाई पनि हामी दबाब हाल्छौँ। तर मेरो भनाइ के हो भने संसद अवरुद्ध मात्र गरेर काम बन्दैन। संसदमा अरू बिजनेस पनि हुन्छ, त्यो बिजनेस चल्न दिनु पर्यो। सुन तस्करी प्रकरणमा सरकारको जवाब सुन्नुभन्दा पहिले समिति गठन हुनुपर्ने एमालेको अडानले संसद बैठक अवरोध हुँदै आएको छ। 100 केजी सुन तस्करी प्रकरणले राजनैतिक वृत्तमा हलचल ल्याएको छ।
यही प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी एमाले संसद चल्न पनि दिएको छैन। एमाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने रटानमा देखिन्छ, तर न त समिति गठन हुने छाटकाट देखिन्छ, न त सुनको मुख्य नाइके भेटिने। तर विदेशी अपराधिक गिरोहको राजनैतिक कनेक्सन उच्च तहसम्म रहेको तथ्य यो प्रकरणपछि खुल्न थालेको छ। एक रिपोर्ट। सुन फेला परेको 10 दिनसम्ममा पक्राउ पर्नेहरूको संख्या 18 पुगे पनि सुन मालिकको सुईको सम्म लाग्न सकेको छैन। सुन प्रकरणकै विषयलाई लिएर सोमबार बस्ने भनिएको प्रतिनिधि सभाको बैठक सुरु हुन नपाई स्थगित भयो। यो प्रकरणमा चिनिया अपराधिक गिरोहको राजनीतिक कनेक्सनको रहस्य पनि खुल्दै गइरहेको छ। गिरोहले देशको उच्च पदमा पुगिसकेकाहरूसँग सम्बन्ध बनाएर योजनाबद्ध तरिकाले नेपालमा तस्करी प्रविधि सम्बन्धी अपराधमा सक्रियता बढाएका छन्। गत साउन 2 गते हङकङबाट 100 केजी सुन तस्करी गरी नेपाल ल्याएको घटना खुलेपछि चिनिया गिरोहको नेपालमा संगठित अपराधमा भइरहेको सक्रियता बारे तथ्य प्रमाणहरू खुल्न थालेका छन्। साउन 3 गते भन्सार चेकपोइन्ट कटेपछि राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन बरामद गरेको भोलिपल्ट चिनिया नागरिक जिक्वाङ लिन भाग्न खोज्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परे। जिक्वाङमाथि अनुसन्धान बढाउँदा अर्का चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ पनि पक्राउ परे। पक्राउ परेका छिरिङको राजनीतिक दलहरूसँग उठबस राम्रै देखिन्छ। विशेष गरी नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनसँगका तस्बिरहरू सार्वजनिक भएसँगै प्रतिपक्षका लागि आगोमा घिउ थपे सरह नै भएको छ। तर त्यसमा कुनै सत्यता नरहेको नेता पुनको दाबी छ। प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ। र म यो मिडिया मार्फत नै के भन्न चाहन्छु भने मेरो बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन, तर हो जस्तो गरेर जो प्रचार म प्रचार गएको छ, म भन्दैछु प्रचार भएको छ। त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो, राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस्, म त्यो छानबिनको लागि तयार छु। र के सजाय भोग्ने म दोषी ठहरे भने म त्यसको लागि तयार छु। एकैपटक 100 केजी सुन बरामदको यो प्रकरणपछि आक्रोशमा देखिएको एमाले सधैँ झैं संसद अवरुद्धको हतियार प्रयोग गरिरहेको छ। सत्तापक्षले केही दिनभित्रै सत्य तथ्य पत्ता लगाएर छाड्ने भनेर ठोकुवा गरिरहेको छ। तर यो प्रकरण बिस्तारै लहरो तान्दा पहरो नै आउने संकेतहरू देखा पर्दै गएका छन्। माओवादीकै उपाध्यक्ष कृष्णबहादुर महराका बाबु छोरा पनि 2079 को पौषमा 9 केजी सुन तस्करी प्रकरणमा मुछिएका बेला पक्राउ परेका छिरिङको माओवादीका वर्षमान पुन र पत्नी एवं पूर्व उपसभामुख ओन्सरी घरतीसँगको उठबस रहेको तस्बिरले विषय झनै जेलिएको छ। वर्षमान पुन अर्थमन्त्री तथा महरा गृहमन्त्री भइसकेका नेता हुन्। यसले गर्दा एमालेका लागि प्रकरण उछाल्न थप बल पुगेको छ। सरकार टोटल पैसा कमाउ धन्दामा लाग्यो। सरकारले आफ्ना नेताहरूलाई, आफ्ना दलका नेताहरूलाई खेतीपातीमा लगाए। गृहमन्त्री टोटल्ली असफल हुनुभयो, पूर्ण रूपमा असफल भयो। उहाँको सुरक्षा घेराबाट 100 केजी सुनहरू बाहिर आउँछ, सडकबाट समाउने स्थिति बन्छ। त्यसकारण हामीले उच्च स्तरीय छानबिन समितिको माग गरेका छौँ। यो समिति नबने जेलसम्म हामी सदनका अन्य काम प्रक्रियाहरू अगाडि बढ्न दिँदैनौँ। सुन प्रकरणको अनुसन्धान जति अघि बढ्दै गएको छ उति नै नयाँ तथ्यहरू बाहिरिएका छन् र शीर्ष दलहरूको भेटघाट पनि बाक्लिँदै गएको छ। यस्तो अवस्थामा 100 केजी सुन तस्करीको घटनाले अन्तर्देशीय अपराधिक समूहले नेपाललाई कुन तहसम्म प्रयोग गरिरहेको छ भन्ने तथ्य पनि औल्याएको छ। अनुसन्धान जरैसम्म पुग्छ वा नेताहरूको लेनदेन र मिलोमतोमा टुङ्गिन्छ त्यो त समयले नै देखाउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा माओवादी केन्द्रको अध्यक्ष समेत रहनु भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। माओवादी केन्द्रको पदाधिकारी बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले सुन तस्करीको जरोसम्म पुगेर अनुसन्धान गरेर निष्कर्षमा पुग्ने बताउनु भएको हो। उहाँले तस्करी र भ्रष्टाचारका सबै घटनाको निष्पक्ष छानबिन हुने प्रश्न पार्नुभयो। सुन तस्करी प्रकरणमा आफ्नो कार्यालय मातहतको राजस्व अनुसन्धान विभाग र प्रहरीको अपराध अनुसन्धानमा पोक्त टिमले छानबिन गरिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डले अभियानलाई निष्कर्षमा पुर्याउन पार्टीका सबै नेता कार्यकर्ता र आम जनताको सहयोग जरुरी रहेको उल्लेख गरे। भ्रष्टाचार र अनियमितता विरोधी अभियान निष्कर्षमा पुर्याउन पार्टीभित्र आन्तरिक एकता मजबुत हुनुपर्ने उहाँको भनाइ थियो। यसअघि बैठकमा बोल्दै उपमहासचिव वर्षमान पुनले सुन तस्करी प्रकरणमा पक्राउ परेका तिब्बती मूलका बेल्जियम नागरिक दावा छिरिङसँग आफ्नो कुनै सम्बन्ध नरहेको जिकिर गर्नु भएको थियो। गृहमन्त्री गृह जिल्ला रोल्पा थावाङकी पार्टी
कार्यकर्ता समेत रहेकी शहीद परिवारकी अमला रोकाएले दावासँग बिहे गरेपछि आफूसँग चिनजान गराउन दावालाई एकपटक डेरामा लिएर आएको उहाँको भनाइ थियो। उपमहासचिव पुनले 8 वर्ष पहिला भएको भेटघाटको समयमा खिचिएको सामूहिक तस्बिरलाई अहिलेको घटनासँग जोडेर प्रचार गर्दै आफ्नो सार्वजनिक छविमाथि आक्रमण गरेर चरित्र हत्या गर्न खोजिएको गुनासो गर्नुभयो। उहाँले सुन तस्करीमा उपाध्यक्ष कृष्णबहादुर महरा र आफ्नो नाम मुस्ने प्रयास भएको भन्दै सत्य तथ्य छानबिनको माग गर्नुभयो। पुनले पार्टी बाहिर वा भित्र अमुक व्यक्ति वा एक निकायको नाम जोडिँदैमा अर्को पक्षले अपराधीकरण गर्ने प्रवृत्ति सह्य नहुने चेतावनी दिनुभयो। यसैबीच सत्तारूढ दल नेकपा माओवादी केन्द्रले पनि केन्द्रीय समिति बैठक प्रत्यक्ष प्रसारण गर्ने भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारी बैठकले यही साउन 17 गतेदेखि सुरु हुने केन्द्रीय समिति बैठक अनलाइन मार्फत प्रत्यक्ष प्रसारण गर्ने निर्णय गरेको हो। यसअघि माओवादी केन्द्रीय समिति बैठकमा समूहगत छलफल हुने गरेको भए पनि यसपटक भने सबै केन्द्रीय सदस्यलाई बोल्न समय दिने भएको हो। पार्टीलाई लोकतान्त्रिक पद्धतिबाट चलाइनु पर्छ भन्ने सबैको माग अनुसार यसपटक भने सबै केन्द्रीय सदस्यलाई छोटो समय उपलब्ध गराइनेछ। पदाधिकारी बैठकले आगामी मङ्सिरसम्म पार्टीले विधान सम्मेलन गर्ने पनि तय गरेको छ। केन्द्रीय समितिको बैठकमा एजेन्डा पेश गर्दै यसबारे थप निर्णय गरिनेछ। त्यस्तै पार्टीको विधान अनुसार केन्द्रीय समितिमा महिला प्रतिनिधित्व 35% सुनिश्चित गर्ने निर्णय पनि भएको छ। यसपटक माओवादी केन्द्रीय समितिमा 2324 जना महिला सदस्य थपिने भएका छन्। अब माओवादीको केन्द्रीय समितिमा कम्तीमा 140 जना महिला हुनेछन् भने केन्द्रीय समिति 407 सदस्य बन्नेछ। माओवादी केन्द्रीय समितिको बैठक यही साउन 17 गतेदेखि 21 गतेसम्म काठमाडौँमा बस्ने भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै नेता बिग्रिए भन्नु गलत हुने टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले सबै नेता बिग्रिए भन्ने सन्देशले समाजमा गलत सूचना झनी भएकाले त्यस्ता खालका लेख रचना सम्प्रेषित नगर्न पनि साहित्यकारहरूलाई आग्रह गर्नुभयो। उहाँले अरस्तुले कान्छी श्रीमतीको मात्रै दाँत गनेर महिलाहरूको दाँत 28 हुन्छ भने जस्तै हाम्रा स्रष्टाहरूले पनि सबै नेतालाई बिग्रिएको भन्नु उस्तै हुने बताउनुभयो। सोमबार ललितपुरको चासलस्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले साहित्यकार वासुदेव अधिकारीले लेखेको सबै नेता बिग्रिए शीर्षक कविता उद्धृत गर्दै सो कुरा बताउनु भएको हो। राजनीति भनेको भ्रष्ट नीति, छुल्या नीति, चुक्ली चाक्लीवाला नीति, डाँट छलवाला नीति, धोकावाला नीति होइन। राजनीतिमा यस्तो त भइहाल्छ नि भनेर सबै कुरा राजनीतिमा गर्न नहुने काम पनि गर्न हुने, अपवित्र पनि पवित्र हुने, बेठिक पनि राजनीति नीतिहरूको मूल नीति हो। त्यसकारण यसलाई यो सबै नीतिहरूको मुहान भएको हुनाले मुहानलाई धमिलो पार्नु हुँदैन। हाम्रो वासुदेव अधिकारीजीको चिन्ता त्यही हो। उहाँको कवितामा मूल नीति मुहानलाई फोहोर पार्नु हुँदैन। अब वासुदेवजीलाई म कति मात्रै भन्छु भने सबै मुहान फोहोर छैनन्। महिलाहरूले 33% सहभागिता जनाउने कुराको दृष्टान्त दिँदै अध्यक्ष ओलीले नेपालले सामाजिक न्याय र समानताको क्षेत्रमा विकसित देशहरूले भन्दा बढी प्रगति गरेको दाबी समेत गर्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताउनु भएको छ। सोमबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा मन्त्री भुसालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजदात रहेको भन्दै मल अभाव नरहेको ठोकुवा गर्नु भएको छ। उहाँले आयात गरिएको मल गुणस्तरीय रहेको भन्दै संघीय सरकारले रासायनिक मल आयात गरेर वितरणको जिम्मा दिए पनि स्थानीय तहले राम्रो काम गर्न नसकेको आरोप लगाउनुभयो। स्थानीय तहले सिफारिस गरेर मल वितरणको जिम्मा पाएका सहकारी संस्थाले नै घोटाला गरेको उहाँको आरोप रहेको छ। विभिन्न जिल्लाहरूमा मल वितरणमा बदमाशी गर्नेहरूलाई कारबाही गरेको पनि मन्त्री भुसालले जानकारी गराउनुभयो। 25,000 मेट्रिक टन मल आउँदै गरेको उहाँको भनाइरहेको छ। यसमा कुनै दुविधा राख्नुपर्ने जरुरी छैन। वितरणमा स्थानीय तहलाई जिम्मेवारी दिएको हो। स्थानीय तहले राम्रो भूमिका खेलेका छैनन्। स्थानीय तहले जुन सहकारीहरूलाई सिफारिस गरेका छन् ती सहकारीहरूबाट घोटाला भएको छ, गडबडी भएको छ। यहाँहरूले भन्नुभएको कालाबजारी त्यही भएको छ।
तपाईँ हामी जनताका प्रतिनिधिहरूको दायित्व यो पनि हो, कहाँ कहाँ भएको छ भनेर खोज्ने पनि हो। हामीले यहाँ बहस गर्ने, छलफल गर्ने, नीति बनाउने कुरा त हो, सँगसँगै हाम्रा नीति निर्णयहरूको कार्यान्वयनमा कहाँ कहाँ गडबडी भएको छ भनेर हेर्ने, खोज्ने, अनुगमन गर्ने दायित्व पनि हाम्रो हो। हामी सबै मिलेर अनुगमन गरौँ। बैठकमा पूर्व अर्थमन्त्री एवं कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले रासायनिक मल किसानलाई समयमा दिने कुरा सरकारले भाषण र दस्तावेज लेखेर मात्रै नहुने बताउनुभयो। मल गोदाममा सडेर जाने तर किसानहरूले नपाउने अवस्था रहेको भन्दै वितरण प्रणालीलाई प्रभावकारी बनाउन समितिले निर्देशन दिनुपर्ने उहाँको भनाइ छ। स्थिति छ भन्ने एकातर्फ हामी चाहिँ सुनिन्छ, अर्कोतर्फ किसानले चाहिँ अहिले मल पाइराखेको अवस्था छैन। त्यसैले वितरण प्रणालीलाई कसरी प्रभावकारी बनाउने र व्यवस्थित बनाउने, त्यो आजकै बैठकबाट हामीले एउटा निर्देश दिएर त्यो व्यवहारमा कार्यान्वयन हुने किसिमको आजको निर्णय हुनुपर्छ भन्ने मलाई लाग्छ। यस्तै नेपाली कांग्रेसका सांसद एवं समिति ज्येष्ठ सदस्य विनोद कुमार चौधरीले रासायनिक मल खरिदका लागि पर्याप्त बजेट व्यवस्थापनको विषयमा सम्बन्धित मन्त्रालयले जवाफ दिनुपर्ने उल्लेख गर्नुभयो। पुरा चाहिँ हामी बजेट अर्थ मन्त्रालयले दिनै सक्दैन र बजेट नआइकन हामीले आपूर्तिको समग्र व्यवस्था मिलाउनै सक्दैनौँ भनेपछि सधैँभरि यो चाहिँ सर्टेज, यो ग्याप चाहिँ रहिरहने भयो अहिलेसम्मको कुराकानीबाट देखिएको। त त्यो ग्यापको व्यवस्था हामीले के गर्छौँ त? चौधरीले मल अभाव नहुने गरी वितरणको रोडम्याप पनि मन्त्रालयसँग माग गरिने प्रश्न पार्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्यालय 21 दिनभित्र हटाउने सहमति भएको छ। सोमबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा भएको छलफलमा काठमाडौँ महानगरपालिका, जिल्ला प्रहरी परिषद काठमाडौँ तथा राप्रपाका सचिवालय प्रमुख केदार बहादुर अधिकारी सहभागी भएको छलफलमा उक्त सहमति भएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय डोजर लगाएर भत्काउने भनेपछि सोमबार दिनभर धुम्बराईमा भिड लाग्यो। राप्रपा नेता तथा कार्यकर्ता धुम्बराई पुगेर सडकमा गाडी तिर्साएर अवरोध गरे। लिखित सूचना बिना कानुन विपरीत महानगरले पार्टी कार्यालय भत्काउन खोजेको भन्दै राप्रपाका नेता कार्यकर्ताले निकै आक्रोश व्यक्त गरेका थिए। एक रिपोर्ट। गत साउन 12 मा महानगरपालिकाले कार्यालय हटाउन 3 दिनको अल्टिमेटम दिँदै माइकिङ गरेको थियो। सोमबारसम्म नहटाए महानगरले डोजर चलाउने भनेपछि पार्टी केन्द्रीय कार्यालयमा बिहानैदेखि राप्रपाका नेता, कार्यकर्ता तथा सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। यता महानगरले भने हाइटेन्सन लाइन मुनि कुनै पनि घर बनाउन वा कार्यालय सञ्चालन गर्न नमिल्ने बताउँदै आएको छ। सोमबार महानगरको डोजर नचले पनि संवादबाट अगाडि बढ्ने प्रयास हुने राप्रपा नेताहरू बताउँछन्। महानगरले लिखित सूचना र प्रमाण बिना कुनै जानकारी नदिई जनताको नेतृत्व गरिरहेको पार्टीको कार्यालयलाई दबाव र प्रभावमा हटाउन खोजेको राप्रपाको आरोप छ। अध्यक्ष राजेन्द्र लिङदेनले पटक पटक मेयर बालेन्द्र शाहसँग सम्पर्क गर्न खोज्दा कुनै पनि प्रतिक्रिया नआएको राप्रपाका नेताहरू बताउँछन्। कानून सम्मत रूपमा अघि बढ्न आफूहरू तयार रहेको भए पनि महानगरले किन भत्काउँदैछ भन्ने स्पष्ट जवाफ दिन नसकेको उनीहरूको भनाइ छ। प्रोसेस अगाडि बढाएको छु, महानगरपालिकाले त्यो बारेमा हामीलाई जवाफ दिएको छैन। त्यो पनि मलाई थाहा हुँदैछ भन्ने सुनेको छु, अरू कुरो मलाई थाहा। जनताहरूले एउटा विश्वास गरेर पुर्याएको राप्रपा जस्तो पार्टीलाई पनि दुईटा हारको तपाईँले के त्यो कागज के छ ल्याऊ, नत्र पनि तिम्रो घर भत्काउँछु, अथवा तपाईँको घर यति दिनभित्र भत्काउँछु भनेर कमसेकम 35 दिनको सूचना दिने चाहिने यो सिस्टम हो, कानुन हो। त्यस्तो दिएर एउटा चिठी दिन पनि नहुन्, त्यति पाउने अधिकार पनि नराख्ने होइन नि यो राप्रपाले। तपाईँहरू मार्फत म मेयर साहबलाई म के अनुरोध पुर्याउन चाहन्छु भने त्यो सूचना पाउने हक जनतालाई नि दिनुहोस्, हामीलाई पनि दिनुहोस्। हाम्रो नक्सा पासको लागि त्यहाँ पैसा बुझाइसकेको छ। जहाँ माथि हाई टेन्सन लाइन भएको ठाउँमा यो त्यति सक्रिय हाई टेन्सन लाइन होइन, र उहाँहरूकै त्यहाँ टेकुमा भएको कार्यालयमा पनि हाई टेन्सन लाइन छ। कोही उहाँहरूले आफ्नो अर्काको भट्काउन अगाडि आफ्नो पनि त भट्काउनु पर्यो नि। तर यहाँ चाहिँ सूचनाको हकको लागि कमसेकम चिठी आदान प्रदान हुनुपर्ने, के कारणले हटाउनु पर्ने
या के प्रमाण माग्नुपर्ने त्यो मौका पनि नदिइकन एउटा माइकिङ गरेको 3 दिन माइकिङ गरेको भरमा यत्रो कार्यालय डेरा बसेको मान्छे त 35 दिन म्याद लिएर चाहिँ हट्ने प्रावधान छ। यता सर्वसाधारण भने कानून विपरीत बनाइएका संरचना पन्छ्याउन महानगर पछि हट्न नहुने बताउँछन्। केहीले भने भत्काउनुको सट्टा त्यसलाई अन्य प्रयोजनका लागि प्रयोग गर्नुपर्ने वा सम्मति गरेर अगाडि बढ्दा उचित हुने तर्क गर्दछन्। भत्काउने यता ठुलो ठुलो चाहिँ अलिकता चाहिँ संरचनाहरू चाहिँ अब राष्ट्रिय प्रजातन्त्रको पार्टीकै छ भने पनि नि के मतलब हो र उसलाई? उसले त जे देख्यो त्यो त गर्नु पर्यो नि त होइन। अब त्यो गर्छ गर्दैन अब हेर्दै जाउँ। गऱ्यो भने वाह हो, गरेन भने चाहिँ महानगर पनि फेलै हो। कोरिडोरतिर कति घरहरू बनिरहेछ, हस्पिटल कलेजहरू बनिरहेछ, त्योहरू गर्नु पर्यो नि त। यो डिस्टर्ब नभएको ठाउँमा किन गर्ने? त्यो पनि हामी जनताको लागि चाहिँ सेवा गर्नको लागि बस्नुभएको छ होइन। सम्झौता गरेर गर्नुहोस् होइन। नियम विपरीत छ भने वडा कार्यालय बनाउनुहोस् होइन, सरकारको कामको लागि चलाउनुहोस्। यता मेयर शाहको सचिवालयले भने राप्रपाले भवन खाली गर्न 35 दिनको समय मागेको जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको जिकिर गर्नु भएको छ। सोमबार काठमाडौँमा आयोजित पार्टीको सुदूरपश्चिम काठमाडौँ सम्पर्क भेलामा उहाँले सो दावी गर्नु भएको हो। सभापति लामिछानेले आफूहरूले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सरेको जिकिर गर्नुभयो। भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको हकीकत कमजोर हुने देखेपछि सरकार र अन्य राजनैतिक दलहरू भ्रष्टाचार विरोधी अभियानमा लागेको उहाँको भनाइरहेको थियो। सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीको कुरा हुने समेत जानकारी दिनुभयो। हामीले निर्वाचन जानु अगाडि उठाएका विषयहरूमा सरकारले आउने निर्वाचनसम्म नै धेरै सरसफाई गर्न सकेछ भने हाम्रो काम सजिलो नै हुनेछ। किनकि नेपाली जनताले अब जुन किसिमको एउटा समृद्धिको खाका कोरेका छन् र त्यो समृद्धिको खाका कोर्नुभन्दा अगाडि जुन किसिमको सुशासनको प्रतिबद्धता चाहिन्छ त्यसको छनक देख्न पाएको हुनाले हामी यसमा खुसी नै छौँ। हामीले यसमा दुःख मनाउ गर्नुपर्ने कुरा केही पनि छैन। सभापति लामिछानेले आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्नका लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि बताउनुभयो। घर घरमा राष्ट्रिय स्वतन्त्र पार्टी पुर्याउने गरी अघि बढ्न पनि पार्टीका नेता कार्यकर्तालाई उहाँले आग्रह गर्नुभयो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निजामती कर्मचारीहरूको स्वचालित प्रणालीमा चाहिँ हुनुपर्ने बताउनु भएको छ। सोमबार एकीकृत सरकारी कर्मचारी संगठन नेपालले आयोजना गरेको एक कार्यक्रममा मन्त्री ज्वालाले निजामती कर्मचारीहरूको सरुवा स्वचालित रूपमा हुनुपर्ने बताउनु भएको हो। उहाँले आफ्नो नजिकको मान्छेलाई पुरस्कार स्वरूप सजिलो ठाउँ र अरूलाई दण्डित गरे जस्तो अप्ठ्यारो ठाउँमा पठाउने प्रवृत्ति रहेको भन्दै सरुवा प्रणालीलाई स्वचालित बनाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै निजामती सेवालाई पूर्व अनुमान योग्य बनाउनु पर्ने पनि उल्लेख गर्नुभयो। सरुवालाई स्वचालित प्रणालीमा नल्याएसम्म यो सबैको चिन्ताको विषय हुने उहाँको भनाइ छ। खाने भाँडो जस्तो भएको छ। वास्तवमा यो सिस्टममा नल्याएसम्म, सिस्टममा नडालेसम्म, स्वचालित नबनाएसम्म यो वास्तवमा चाहिँ यो सबैको टेन्सनको विषय नै हुन्छ। त्यसकारण चाहिँ यसलाई चाहिँ त्यस ढङ्गले चाहिँ लैजानु जरुरी छ। अघि भने जस्तै यो चाहिँ दण्ड र पुरस्कारको रूपमा अथवा चाहिँ कसैलाई चाहिँ दुःख दिनु पर्यो, सजाय दिनु पर्यो भने चाहिँ अप्ठ्यारो ठाउँ पठाउने र कसैलाई चाहिँ अब कोही लाइक माइन्डेड छ भने त्यसलाई चाहिँ सजिलो ठाउँ ल्याउने। मन्त्री ज्वालाले संसदको यही अधिवेशनमा संघीय निजामती ऐन ल्याउने तयारीमा सरकार लागेको पनि बताउनु भयो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले यही साउन 29 देखि सत्याग्रहको घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले चिकित्सा शिक्षा आयोगलाई निस्तेज पार्ने र चिकित्सा शिक्षा ऐनलाई प्रावधानहरू उल्ट्याउने सङ्गठित
प्रयास भइरहेको भन्दै सत्याग्रहको घोषणा गर्नुभएको हो। आयोगका सह अध्यक्ष समेत रहनुभएका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको प्रयासमा साथ दिइरहेकाले शङ्का उत्पन्न भएको डाक्टर केसीको भनाइ छ। उहाँले CTE-VT-मा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगरी संरक्षण गरेको आरोप लगाउनुभयो। चिकित्सा शिक्षा ऐनका प्रावधानहरू उल्ट्याउने सङ्गठित प्रयास भइरहेको छ। आयोगका सह अध्यक्ष रहेका शिक्षा मन्त्री समेत पदीय जिम्मेवारीबाट च्युत भएर माफियाहरूको त्यस्तो प्रयासमा साथ दिइरहेको आशंका उत्पन्न भएको छ। स्वास्थ्य शिक्षाका विभिन्न विषयहरूमा CTE-VT-मा भर्ती भएका पार्टी कार्यकर्ता तथा माफियाहरूले अवैध रूपमा अघि बढाएको सिट निर्धारण र भर्ना प्रक्रिया रोक्न शिक्षा मन्त्रीले केही नगर्नु तथा उनीहरूलाई दण्डित गर्नुको सरकार संरक्षण गर्नुले त्यस्तो आशंका जन्माएको हो। उहाँले CTE-VT को सिट निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी अवैध निर्णय खारेज गरेर दोषी पदाधिकारीलाई बर्खास्त गर्न माग गर्नु भएको छ। त्यसैगरी चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष नियुक्तिका लागि 1 हप्ताभित्र सिफारिस समिति बनाउन र हालका उपाध्यक्षको पदावधि सकिनु अगाडि नै छनौटको प्रक्रिया टुङ्गाएर आयोगलाई एक दिन पनि नेतृत्वविहीन नहुने गरी नियुक्त गर्न सरकारलाई उहाँले अल्टिमेटम दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधिको विकासलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम गरिरहेको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री शर्माले प्रविधिको विकास राष्ट्रिय प्राथमिकतामा रहेको दावी गर्नुभएको हो। व्यवस्थित रूपमा ऐन कानुनहरूलाई परिमार्जन गरेर सूचना प्रविधिको क्षेत्रलाई व्यवस्थित गरेर मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण आधार बन्ने मन्त्री शर्माले उल्लेख गर्नुभयो। उहाँले अब नेपालमा विदेशमा श्रमिक नभएर सेवा निर्यात गर्न सक्नुपर्ने बताउनुभयो। व्यवस्थित तरिकाले हाम्रा ऐन कानुन सबैलाई परिमार्जन गरेर यो क्षेत्रलाई व्यवस्थित गर्ने हो भने नेपालको अर्थतन्त्रको असाध्यै महत्त्वपूर्ण आधारको रूपमा सूचना र प्रविधिको क्षेत्र स्थापित भएको छ र यसलाई गर्नुपर्छ भन्ने लागेको छ। आज सार्वजनिक भएको प्रतिवेदनको तथ्यले पनि यो कुराको थप पुष्टि गरेको छ। अब हामी नेपालबाट श्रमिक होइन सेवा निर्यात गर्न सक्छौँ। यसका लागि सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएकै छ। यो क्षेत्रका विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थाल्यो भने पुराना कार्यक्रमको परिमार्जन गर्दै अघि बढ्नेछ। संघीय निजामती ऐनमा IT समूह राख्ने पहल भइरहेको भन्दै मन्त्री शर्माले सरकारी सेवालाई आधुनिक बनाउनुसँगै नयाँ कार्यक्रम मार्फत पूर्वाधार निर्माण तथा सेवाको गुणस्तर बढाउन काम गरिरहेको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सूचना प्रविधि विदेशी मुद्रा आर्जनको प्राथमिक क्षेत्र हुन सक्ने दावी गर्नुभयो। उहाँले नेपालमा पछिल्लो समय ई-कमर्स तथा डिजिटल कारोबार वृद्धि हुँदै गएको बताउनुभयो। नेपालमा फिनटेक कम्पनी, अनलाइन व्यापार, कमर्सियल अनलाइन भुक्तानी र अनलाइन रेमिटेन्स लगायतमा अनलाइन सेवा विस्तार भइरहेको गभर्नर अधिकारीको भनाइ थियो। उहाँले राष्ट्र बैंकले डिजिटल करेन्सीलाई सन् 2026 सम्ममा मान्यता दिने गरी योजना बनाएर काम गरिरहेको जिकिर गर्नुभयो। Which is expanding faster than in other sectors, creating vast potential for Nepalese IT professionals. In such a way, establishing of a fintech companies, encouragement on online business, promotion of online payment and online remittances have helped further growth of IT service in Nepal. Nepal Rashtra Bank is also in the process of to have a central bank digital currency in the days ahead. Under our fourth strategic plan, it will be established by 2026. गभर्नर अधिकारीले नेपाल सरकारले आफैले सूचना प्रविधिको क्षेत्रलाई प्राथमिकता दिएर आन्तरिक बजार लक्षित गतिविधिलाई बढाउनु पर्ने बताउनुभयो। बहिर्गर्मित लडाकुलाई जनहित 2 लाख रुपैयाँ दिने सरकारको निर्णय विरुद्ध परेको रिट पूर्ण इजलासमा सुनवाई हुने भएको छ। न्यायाधीश द्वय ईश्वर प्रसाद खतिवडा र हरिप्रसाद फुयालको इजलासले सो रिट पूर्ण इजलासमा सुनवाई हुने आदेश दिएको हो। अनमिनको प्रमाणीकरणको क्रममा अयोग्य भई बहिर्गमनमा गएका पूर्व माओवादी लडाकुलाई जनहित 2 लाख रुपैयाँका दरले दिने सरकारको निर्णय
बदर गर्न माग गर्दै अधिवक्ता ज्ञानेन्द्र राज आरणले 2080 वैशाख 31 गते सर्वोच्च अदालतमा दर्ता गरेको रिट पूर्ण इजलासमा जाने भएको हो। सोमबार पेशीमा चढेको रिट पूर्ण इजलासमा सुनवाई हुन आवश्यक देखिएको ठहर गरेको छ। पूर्ण इजलासमा सुनवाई गर्ने गरी पेशीको सूचना दिन इजलासले सर्वोच्च प्रशासनलाई आदेश दिएको छ। उक्त आदेशसँगै अब बहिर्गमित लडाकुलाई रकम बाँड्ने सम्बन्धी रिट पूर्ण इजलासमा सुनवाई हुने भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। आफ्नै नेतृत्वमा कोशी प्रदेश सरकार गठन गर्ने गृह कार्य गरिरहेको नेपाली कांग्रेसले सभामुख बाबुराम गौतमको राजीनामा मागेर बहुमत पुर्याउनु पर्ने प्रस्ताव गरेको छ। यसअघि असार 21 मा मुख्यमन्त्री बन्नुभएका उद्धव थापाको नियुक्ति सर्वोच्च अदालतले रद्द गरिदिएपछि प्रदेश प्रमुख परशुराम खापुङले संविधानको धारा 168(2) अनुसार नै नयाँ सरकार गठन गर्न 16 साउनसम्म समय दिनुभएको छ। प्रदेश प्रमुखले दिएको निर्धारित मितिमै बहुमत देखाउन कांग्रेसले कोशीका सभामुख गौतमको राजीनामा दिलाउने रणनीति बनाएको नेताहरू बताउँछन्। तर कांग्रेसको उक्त प्रस्तावलाई माओवादी केन्द्रले कार्यान्वयन गर्न नसकिने जवाब दिएको छ। गौतम माओवादीबाटै प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको हो। असार 21 गते कांग्रेस कोशी प्रदेश संसदीय नेता उद्धव थापालाई मुख्यमन्त्री बनाउन सभामुख गौतमले पनि हस्ताक्षर गर्नुभएको थियो। तर गत बुधबार सर्वोच्च अदालतको पूर्ण इजलासले सभामुख गौतमको हस्ताक्षरलाई अवैधानिक ठहर गर्दै त्यसका आधारमा बहुमत दावी गर्ने प्रक्रियालाई नै रद्द गरिदिएको थियो। त्यसपछि थापाको नियुक्ति पनि बदर भएको छ। 22 दिनमै थापा नेतृत्वको सरकार रद्द भएपछि त्यही प्रक्रिया अनुसार फेरि आफ्नै नेतृत्वमा सरकार गठन हुनुपर्ने अडान कांग्रेसको छ। तर कांग्रेसको उक्त प्रस्तावलाई माओवादीले मानिरहेको छैन। माओवादीले पनि अब आफ्नो नेतृत्वमा सरकार बन्नुपर्ने मत सार्वजनिक गरिसकेको छ। कोशी प्रदेश माओवादी केन्द्र दलका नेता इन्द्र आङबुले संविधान रक्षाका लागि विगतको जस्तो गल्ती नदोहोर्याउने बताउनु थाल्नु भएको छ। कोशी सरकार विहीन रहेको अवस्थामा सत्तारूढ गठबन्धनका नेताहरू काठमाडौँ केन्द्रित छन्। सभामुख गौतम पनि काठमाडौँमै हुनुहुन्छ। उहाँले आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग पनि छलफल गर्नुभएको थियो। साउनको दोस्रो साता सकिँदा पनि देशभर धान उत्पादन हुने कुल क्षेत्रफलको जम्मा 77% भागमा मात्र रोपाई सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। रोपाई गर्न मिल्ने गरी पानी नपर्दा किसानहरू चिन्तित देखिएका छन्। सिंचाइको अभावले गर्दा लाखौं किसानलाई आकाशे पानीको भर पर्नु बाहेक अर्को कुनै विकल्प नै छैन। हेरौं यो रिपोर्ट। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार कृषि विभागको यही साउन 5 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने मुलुकभर 68% मात्र रोपाई सम्पन्न भएको छ। गत वर्ष साउन 5 गतेसम्म 88% रोपाई सम्पन्न भएको थियो। गत वर्षको भन्दा यस वर्ष सो अवधिमा 20% कम रोपाई भएको देखिन्छ। विशेष गरी मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा पानी कम पर्दा धान रोपाईमा कमी आएको विभागले उल्लेख गरेको छ। जल तथा मौसम विज्ञान विभाग मातहतको मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा मनसुनी वायुको आंशिक प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको छ। यही कारणले तुलनात्मक रूपमा कम वर्षा भएको महाशाखाको भनाइ छ। कृषि विभागको विवरणमा कर्णाली प्रदेशमा विशेष गरी लम्पी स्किन रोगका कारण गोरुको अभाव भई रोपाई थोरै प्रभावित भएको उल्लेख छ। सुदूरपश्चिम प्रदेशमा रोपाई करिब सकिएको छ। बिस्तारै मनसुन सक्रिय भइरहँदा रासायनिक मलको उपलब्धता सुनिश्चित हुँदा र लम्पी स्किन रोगको प्रभाव कम हुँदै जाँदा धान रोपाई हुने प्रतिशत क्रमशः बढ्दै जाने विभागको अपेक्षा छ। मध्य तराईमा साउन मसान्तसम्ममा नै रोपाई हुने गरेका सन्दर्भमा साउन मसान्तसम्ममा 90 देखि 95% सम्म रोपाई हुने अनुमान गरिएको विभागले उल्लेख गरेको छ। मध्य तराईमा साउन मसान्तसम्म नै रोपाई हुने गरेका सन्दर्भमा साउन मसान्तसम्ममा 90 देखि 95% सम्म रोपाई हुने अनुमान गरिएको विभागले उल्लेख गरेको छ।
तुलनात्मक रूपमा कोशीमा रोपाइँ घटेको छ। गत वर्ष साउन 5 सम्म 80% रोपाइँ भएकोमा अहिले 73% मात्रै सकिएको छ। रोपाइँ घट्दा धान चामल आयात बढ्ने जानकार बताउँछन्। नेपालमा मुख्यतः भारतबाट धान चामल आयात हुन्छ। चालु आर्थिक वर्षको 11 महिनामा 18 अर्ब 15 करोडको धान आयात भएको छ भने 32 अर्ब 87 करोडको चामल आयात भएको छ। रोपाइँ कम हुँदा आयात थप बढ्न सक्नेछ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विश्लेषण शाखाका अनुसार जारी मनसुनमा हालसम्म देशभर 37% मनसुनी वर्षा भएको छ। जुन 1 देखि जुलाई 21 तारिकसम्म देशभर सरदर 538.2 मिलिमिटर वर्षा भएको छ। जुन सरदर वर्षाकै हाराहारीमा छ। पुरै मनसुन अवधिभर अर्थात् 4 महिनामा नेपालमा 1462 मिलिमिटर वर्षा हुन्छ। यस वर्षको मनसुन गत जेठ 31 गतेदेखि नेपालमा प्रवेश गरेको हो। नेपालमा सरदर जुन 13 देखि अक्टोबर 2 तारिकसम्मको अवधिलाई मनसुन मानिन्छ। यसअघि विगतका वर्षभन्दा यो वर्ष मनसुनी वर्षामा कमी हुने प्रक्षेपण गरिएको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। लम्पी स्किन रोगका कारण मध्य प्रदेशमा हालसम्म 2000 भन्दा बढी गाई वस्तु सहित पशुहरूको मृत्यु भएको तथ्याङ्कले देखाएको छ। खडेरीको चपेटामा परेको मध्य प्रदेशको 8वटै जिल्लामा यस रोगका कारण गाई वस्तुको धेरै क्षति भएपछि किसान मार्गमा परेका हुन्। मध्य प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले उपलब्ध गराएको जानकारी अनुसार सिराहामा सबैभन्दा बढी 1118 गाई भैँसी सहितका पशुको मृत्यु भएको हो भने पर्सामा सबैभन्दा कम 2 पशुको मृत्युसहित मध्य प्रदेशमा हालसम्म यो रोगबाट 2025 पशुको मृत्यु भएको छ। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका पशु अधिकृत डाक्टर रञ्जित कुमार अधिकारीले मध्य प्रदेशका 8वटै जिल्लाहरूमा हालसम्म 45,825 पशुलाई लम्पी स्किन विरुद्धको खोप लगाइसकेको जानकारी दिनुभयो। र यो रोगलाई रोकथाम गर्नको लागि हाल यो मध्य प्रदेश सरकारले 64,000 खोप खरिद गरेको छ। 64,000 खोपलाई हामी प्रत्येक जिल्लामा 8,000 को दरले वितरण गरेका छौँ र अहिले जुन विभिन्न स्थानीय तहले पनि खोप खरिद गरेर खोपको कार्यक्रमहरूलाई अगाडि बढाएको छ र यो स्थानीय तहहरूले खोपको कार्यक्रमहरू अगाडि बढाउँदाखेरि स्थानीय तहबाट पनि 45,825 खोप चाहिँ स्थानीय तहले पनि अहिलेसम्म लगाइसकेको छ। मध्य प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री गोविन्द बहादुर न्यौपानेले मध्य सरकारले 8वटै जिल्लामा 8,000 को दरले कुल 64,000 खोप पठाएको बताउनु भयो। आज यहाँबाट उद्घाटन गरेका हौँ हामीले, तर हरेक जिल्लामा यही 9 बजे नै तपाईँलाई भ्याक्सिन सुरु भयो र उहाँहरूले नगरपालिकाका जुन छन् पशु उनीहरूको छ के अरे युनिट छ, त्यो युनिटलाई सहयोग लिएर उहाँहरू जानुहुन्छ। यसरी हामी लड्दैछौँ, तर यो 64,000 डोज धेरै न्यून हुनेछ। त्यसको लागि स्थानीय निकाय स्थानीय सरकारलाई पनि हामीले आग्रह गरेछौँ। उहाँहरूसित भ्याक्सिनको बजेट छ, त्यो गर्नुभएको छ। जस्तो सर्लाहीका केही स्थानीय निकायले राम्रो गर्नुभएको छ। लम्पी स्किनका कारण सबैभन्दा बढी गाई गोरुको मृत्यु भएको देखिन्छ। मध्य प्रदेश सरकारमा 2 जना मन्त्री नियुक्त भएसँगै मन्त्री परिषदले पूर्णता पाएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सिफारिसमा सोमबार प्रदेश प्रमुख हरिशंकर मिश्रले गृह सञ्चार तथा कानुन मन्त्रीको जिम्मेवारी मोहम्मद समीमलाई दिएर कार्यविभाजन गर्नुभएको हो। समीम नेपाली कांग्रेसका सांसद हुनुहुन्छ। त्यस्तै श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी जनमत पार्टीका सांसद चन्दन कुमार सिंहले पाउनु भएको छ। दुवै मन्त्रीले सोमबार नै प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरिसक्नु भएको छ। यो सँगै मन्त्री परिषदले पूर्णता पाएको छ भने जसपाबाट बिना विभागीय मन्त्री सुरिता शाह यथावत हुनुहुन्छ। यससँगै मध्य प्रदेश सरकार 2 राज्य मन्त्री सहित 14 सदस्य बनेको छ। मध्य सरकारले 6औं पटक मन्त्री परिषद विस्तार गरेको हो। पछिल्लो समय डेङ्गु संक्रमितको संख्या बढ्दै गएको छ।
स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीका अनुसार पछिल्लो 4 दिनमा 66 जिल्लाबाट 1024 जना डेङ्गु सङ्क्रमित थपिएका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा 291, सुदूरपश्चिम प्रदेशमा 173, गण्डकी प्रदेशमा 171, कोशी प्रदेशमा 154, लुम्बिनी प्रदेशमा 113, त्यसै गरी कर्णालीमा 16 र मध्य प्रदेशमा 14 रहेका छन्। हालसम्म सुनसरी जिल्लामा 3 जना डेङ्गु सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै 70 जिल्लामा 5688 जनामा डेङ्गु पुष्टि भएको छ। रोग नियन्त्रण महाशाखाका अनुसार कोशी प्रदेशमा सबैभन्दा बढी डेङ्गु पुष्टि भएको छ। सो प्रदेशमा 3821 जनामा डेङ्गु देखिएको छ। सुनसरी जिल्लामा सबैभन्दा बढी डेङ्गु सङ्क्रमित पुष्टि भएका छन्। सुनसरीमा 3448 जनामा डेङ्गु देखिएको छ। चिकित्सकका अनुसार डेङ्गुको ज्वरो डेङ्गु भाइरसबाट सङ्क्रमित एजिड जातको लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको सरुवा रोग हो। ज्वरो आउने, मांसपेशी दुख्नु, आँखाको गेडी दुख्नु, टाउको दुख्नु, शरीरमा रातो बिबिरा आउनु, वाकवाकी लाग्नु, बान्ता हुनु डेङ्गुका प्रमुख लक्षण हुन्। निर्माण व्यवसायीहरूले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा घेराउ गरेका छन्। आयोजनाहरूको म्याद थपको आदेश र भुक्तानी नपाएको लगायतका विषयलाई लिएर निर्माण व्यवसायीहरूले सेफ्टी हेलमेट र ज्याकेट लगाएर बिहान 10 देखि 11 बजेसम्म प्रधानमन्त्री निवास घेराउ गरेका हुन्। महासङ्घका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीहरूका माग सम्बोधन नभएसम्म प्रधानमन्त्री निवास अगाडि निरन्तर धरना दिने बताउनुभयो। उहाँले लामो समयदेखि निर्माण व्यवसायीहरूलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएको कारण आन्दोलन गर्न बाध्य भएको जानकारी दिनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूको निवास अगाडि धरना कार्यक्रम निरन्तर दिँदैछौँ। यो विगत लामो समयदेखि नेपालमा निर्माण उद्योगलाई परिरहेको समस्यालाई राष्ट्रले गम्भीर रूपमा नलिएको कारणले गर्दाखेरि प्रत्येक वर्ष म्याद थप हुँदै जाने तर निर्माण योजनाहरू नसकिने, त्यसको प्रमुख कारण निर्माण उद्योगलाई प्राथमिकतामा नराखेको कारणले गर्दाखेरि यो वर्ष हामीले नेपाल सरकारलाई अब गर्ने म्याद थपसँग सम्पूर्ण योजनाहरू समाप्त हुने गरेर भुक्तानीको व्यवस्थापन गर्नको लागि हामीले 1 नम्बर माग राखेका छौँ। 12औं संशोधन 2079 साल असार 20 गते जुन भयो र त्यो संशोधनमा म्याद थप नभएका आयोजनाहरू र त्यो संशोधनबाट म्याद थप भएका आयोजनाहरू यो अव्यावहारिक माइलस्टोनको कारणले गर्दाखेरि लगभग 40 अर्ब रुपियाँको चाहिँ गरिसकेको कामको बिल बनाउन सकिएको छैन। त्यही भएर अव्यावहारिक यो माइलस्टोन खारेज गरेर सम्पूर्ण योजनाहरूको म्याद थप गर्नको लागि हामीले नेपाल सरकारलाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गरेका छौँ। अध्यक्ष सिंहले करिब 4 खर्ब बराबरका आयोजनाहरूको म्याद थप हुन लागेको भन्दै अधिकांश योजनाहरूमा बजेट व्यवस्थापन समेत नभएको दावी गर्नुभयो। व्यवसायीहरूले सार्वजनिक खरिद अनुगमन अघि सार्वजनिक खरिद ऐन तथा नियमावली तत्काल संशोधन कर, सम्पूर्ण ठेक्काको एकमुष्ट म्याद थप कर, जुनसुकै अवधिको ठेक्काको मूल्य समायोजन कर लगायतका माग सहितका प्लेकार्ड समेत प्रदर्शन गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मीनबहादुर श्रेष्ठले 16 योजना कृषि क्षेत्रलाई प्राथमिकता दिने गरी बनाउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा उपाध्यक्ष श्रेष्ठले 16 योजना कृषि क्षेत्रलाई प्राथमिकता दिने बताउनु भएको हो। बजेटबाट नै यसको तयारी थालिएको भन्दै उहाँले एउटा पालिकामा 2 वटाका दरले कार्यक्रम अगाडि बढाउने बताउनु भयो। आगामी वर्षहरूमा देशैभरि कृषि, पशुपक्षी पालन, जडीबुटी, साना घरेलु उद्योग, लघु तथा मझौला उद्योगहरूका कार्यक्रममा जोड दिइने उपाध्यक्ष श्रेष्ठको भनाइ थियो। त्यस्तै होटेल, एग्रो रिसोर्टहरू र सूचना प्रविधिमा आधारित सम्पूर्ण उद्योगहरूलाई नेटवर्किङ गरेर ठुल्ठुला कार्यक्रम खोल्ने कार्यक्रमहरू राखिने उहाँले बताउनुभयो। सामूहिकतालाई जोड दिने गरी अगाडि बढ्नुपर्नेमा उपाध्यक्ष श्रेष्ठको जोड छ।
कृषि पशुपन्छी पालन यो चाहिँ हर्बल जडीबुटी एउटा ग्रुप भयो। अर्को साना घरेलु लघु मझौला उद्योगहरू, अर्को होटल रिसोर्ट एग्रो रिसोर्टहरू तिनीहरू, र अर्को चाहिँ सूचना प्रविधिमा आधारित चाहिँ सम्पूर्ण उद्योगहरू। जस्तो कि अहिले नेपाली यो सफ्टवेयर इन्जिनियरहरूले, कम्प्युटर इन्जिनियरहरूले बाहिरको अमेरिकाको, जापानको, इन्डियाको काम गरिरहेका छन्, तर यहाँ औपचारिक रूपले आइरहेको छैनन्। त्यस्तालाई पनि नेटवर्किङ गरेर ठुल्ठुलो कम्पनीहरू खोल्ने भन्ने कार्यक्रमहरू आइरहेको छ। अब यसमा महत्त्वपूर्ण के छ भने सामूहिकतालाई जोड दिने, विकास निर्माणका काम गर्न नीतिगत रूपमा पनि समस्याहरू आउने गरेको भन्दै त्यसको समाधान गर्नुपर्ने विकास विधेयक तर्जुमा भइरहेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगले विकास आयोजनाहरूको अनुगमन गरेर दिएको प्रतिवेदन समेत कार्यान्वयन नहुने गरेको उपाध्यक्ष श्रेष्ठको गुनासो छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको सत्ता हातमा लिएको तालिबानले सङ्गीतले नैतिक भ्रष्टाचार निप्ट्याउँछ भन्दै वाद्यन्त्र चलाएको छ। पश्चिमी हेरान प्रान्तमा तालिबानले हजारौं डलर बराबरको साङ्गीतिक उपकरण चलाएर खरानी बनाएको छ। सन् 2021मा सत्तामा आएदेखि तालिबानले सार्वजनिक रूपमा सङ्गीत बजाउन लगायत धेरै क्रियाकलापहरूमा प्रतिबन्धहरू लगाएको छ। अफगानिस्तान नेशनल इन्स्टिट्युट अफ म्युजिकका संस्थापक अहमद सरमसले उनीहरूको कार्यलाई सांस्कृतिक नरसम्हार र साङ्गीतिक तोडफोडसँग तुलना गरेका छन्। अफगानिस्तानका जनतालाई कलात्मक स्वतन्त्रताबाट वञ्चित गराएको भन्दै उनले सङ्गीत वाद्यन्त्रहरू जलाउनु भनेको तालिबानको नेतृत्वमा अफगानिस्तानमा भइरहेको सांस्कृतिक नरसंहारको एउटा सानो उदाहरण मात्र भएको टिप्पणी गरे। हेरान्त प्रान्तमा आगजनी गरिएका वाद्यन्त्रहरूमा गिटार, हार्मोनियम, तबलाका साथै स्पिकरहरू पनि समावेश रहेका छन्। अफगानिस्तानमा 90को दशकको मध्यदेखि सन् 2001 सम्म तालिबान सत्तामा हुँदा सबै प्रकारका सङ्गीतसँगै सामाजिक जमघट, टिभी र रेडियोमा समेत प्रतिबन्ध लगाइएको थियो। त्यसपछिका 2 दशकहरूमा एउटा सङ्गीत दृश्य फस्टायो, तर अगस्त 2021मा तालिबानको सत्ता फिर्तेले धेरै सङ्गीतकारहरूलाई देश छोड्न प्रेरित गर्यो। विगत 2 वर्षमा तालिबानले इस्लामिक कानुनको कडा व्याख्या अन्तर्गत अन्य गम्भीर प्रतिबन्धहरू लगाएका छन्। किशोर किशोरी र महिलाहरूलाई विद्यालय र विश्वविद्यालयको कक्षा कोठा, जिम र पार्कहरूमा प्रवेश गर्न पनि रोक लगाइएको छ। गत हप्ता देशभरका सबै ब्युटी पार्लर र सैलुनहरूमा गैर इस्लामिक ठानेपछि तालिबानको आदेशमा बन्द गर्न आदेश दिएको थियो। अब पालो खेल समाचारको। द एसेजको अन्तिम तथा 5औं टेस्ट इङ्ल्यान्डले अस्ट्रेलियामाथि नाटकीय पुनरागमन गर्दै 49 रनको रोमाञ्चक जित हात पारेको छ। यो सँगै 5 खेलको सिरिज 2-2 बराबरीमा सकिएको छ, तर साबिक विजेता भएको कारण द एसेज ट्रफी भने अस्ट्रेलियाले नै यसअघि नै रक्षा गरिसकेको छ। जितको लागि 384 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 5 दिन अन्तिम सेसनमा 334 रनमा अल आउट भयो। अस्ट्रेलियाका उस्मान खवाज 72, डेभिड वार्नर 60 रनमा आउट भए। 169मा 3 विकेट गुमाएको अस्ट्रेलियाका लागि चौथो विकेटको साझेदारीमा डेभिड ट्रिबिस हेड र स्टिभ स्मिथले 95 रन जोडेपछि जित निश्चित भइसकेको अवस्थामा इङ्ल्यान्डले पुनरागमन गरेको हो। एक समय 264 बलियो अवस्थामा रहेको अस्ट्रेलियाले 334 रनमा सबै विकेट गुमायो। तेस्रो सेसनमा अस्ट्रेलियाको नाटकीय विकेट पतन हारको प्रमुख कारण बन्यो। हेड 43, स्टिभ स्मिथ 54 रनमा आउट भएपछि इङ्ल्यान्ड खेलमा फर्केको हो। मिचेल मार्स 6, मिचेल स्टार्क 0 र प्याट कमिन्स 9 रनमा आउट भएपछि इङ्ल्यान्ड विजयी भएको हो। इङ्ल्यान्डका क्रिस वोक्सले 4, मोइन अलीले 3 र स्टुअर्ट बोर्डले 2 विकेट लिए। अन्तिम टेस्ट खेल खेलेका स्टुअर्ट बोर्डले एलेक्स केरीलाई 28 रनमा जोनी बियर रस्टुबाट क्याच आउट गर्न जित पक्का गराए। बोर्डले जित र विकेटका साथ आफ्नो करियर सकाएका छन्।
फिफा महिला विश्वकप फुटबलमा उपाधि दावेदार स्पेनमाथि शानदार जित निकाल्दै एसियाली मुलुक जापान समूह विजेता बन्दै प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। स्पेनमाथि 4-0 को शानदार जित निकाल्दै जापान समूह सी को विजेता बन्दै अन्तिम 16 मा पुग्न सफल भएको हो। हारका बावजुद स्पेन पनि समूहको उपविजेता बनेर नकआउट चरणमा प्रवेश गरेको हो। न्युजिल्यान्डको वेलिङटन रिजनल स्टेडियममा सोमबार स्पेनले 77% बल पोसेसन राखेपछि लगातार गोल खायो। जापानको फराकिलो जितमा हिनाता मियाजावाले 2 तथा रिको युकी र मिना तानाकाले समान 1 गोल गरेकी हुन्। यो समूहमा जिम्बाब्वे 3 तथा कोस्टारिका अङ्कविहीन बनेर बाहिरिएका छन्। सोमबार नै यही समूहको अर्को खेलमा जिम्बाब्वेले कोस्टारिकालाई 3-1 ले पराजित गर्दै सान्तोना जित हात पारेको हो। सोमबार नै समूह बीबाट आयोजक अस्ट्रेलिया र नाइजेरिया अन्तिम 16 मा पुगेका छन्। अस्ट्रेलियासँग 4-0 गोलको फराकिलो अन्तरले हारेर ओलम्पिक विजेता क्यानाडा प्रतियोगिताबाट बाहिरिएको छ। अस्ट्रेलियाको मेलबर्नमा क्यानाडा विरुद्ध घरेलु खेलाडी हेली रासोले 2 तथा मारी फोलेर र स्टेभ क्याटलले 1-1 गोल गरेका हुन्। यही समूहमा आयरल्यान्डसँग गोल रहित बराबरी खेलेपछि नाइजेरिया उपविजेता भएर प्री क्वार्टर फाइनलमा पुगेको छ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सुन तस्करीको छानबिन समितिबारे कुरा नमिल्दा संसद बैठक सूचना टाँस गरे स्थगित। समिति बनाउने प्रतिबद्धता नआएसम्म संसद चल्न नदिने एमालेको अडान कायमै। सुन तस्करको जरोसम्म पुग्ने प्रधानमन्त्री प्रचण्डको प्रतिबद्धता। पक्राउ परेका व्यक्तिसँग आफ्नो नाम जोडिएपछि वर्षमान पुनले गरे उच्च स्तरीय समिति गठनको माग। सबै नेता बिग्रिए भन्नु गलत हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। त्यस खालका लेख रचना सम्प्रेषित नगर्न पनि साहित्यकारहरूलाई आग्रह। मुलुकमा रासायनिक मलको अभाव नरहेको कृषि मन्त्री भुसालको दावी। स्थानीय तहलाई वितरणको जिम्मा दिए पनि राम्रोसँग काम गर्न नसकेको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय 21 दिनभित्र हटाउने सहमति। जिल्ला प्रशासन कार्यालयमा भएको छलफलमा केन्द्रीय कार्यालय 3 सतहमा हटाउन राप्रपा सहमत। अफगानिस्तानमा शासन गरिरहेको तालिबान समूह सामाजिक मूल्य मान्यतामा कठोर बन्दै नैतिक भ्रष्टाचार निम्ताउने भन्दै साङ्गीतिक वाद्यन्त्र जलाइयो। महिलाप्रति झनै अनुदान। र द ए सिरिजको अन्तिम तथा 5औं टेस्टमा नाटकीय पुनरागमन गर्दै अस्ट्रेलियामाथि इङ्ल्यान्डको रोमाञ्चक जित। 384 रनको लक्ष्य पछ्याएको अस्ट्रेलिया 334 रनमा सीमित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।